चर्चित होना को लागि रियलिटी सो जानै पर्छ भन्ने त छैन किनभने
भन्दा अहिले चर्चित चर्चित कलाकारहरू पनि सबै रियालिटी सोबाट आएको भन्ने छैन, सङ्घर्षमा भर पर्छ होइन। त्यसले गर्दाखेरि तपाईँ आफ्नै प्रोजेक्टलाई नै सबैभन्दा पहिला अगाडि बढाउन तयारी गर्नुहुन्छ। पछि पछि अब जस्तै प्रिभ्यासनको लागि पनि अत्यन्तै उपयुक्त तपाईँको आवाज छ, के छ अफर आयो भने चाहिँ गर्ने तयारीमा हुन्छ सर? अफर आयो हजुर, अवसरको खोजीमा पनि एक हिसाबले हुन्छ होइन। पछि पनि उहाँको आवाज मनपर्छ भने तपाईँहरूले पनि उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, र फेरि पनि हामी एउटा गीत सुन्छौँ। साधना गरेर आफूलाई निखारतामा ल्याउनु भएको छ, उहाँ पक्कै पनि साधनामा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, र उहाँका अझै बाँकी कुराहरू हामी गर्नेछौँ। जस्तो कस्तो प्याटर्नको गीतहरू तपाईँले चाहिँ गाउनुहुन्छ, कस्तो प्याटर्नका गीतहरू चाहिँ तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ? एउटा प्याकेज सिङ्गरै आफू चाहिँ बन्न चाहनुहुन्छ, जस्तै सबै खालको गाउने, जस्तो गायकहरू हुन्छ नि अब आफ्नो फ्यान एउटा आइडलको रूपमा मान्छन् मान्छेले, त्यस्तो चाहिँ तपाईँ कोबाट विशेष गरी प्रभावित हुनुहुन्छ? प्रभावित भयो, त्यस पछाडि अगाडि बढियो के छ? अब यो स्टेज प्रोग्रामहरू हुन्छ, विभिन्न प्रोग्रामहरू हुन्छ, त्यस्तोमा प्रस्तुति दिने कामहरू त भइरहेकै होला, अनि त्यस्तै सामाजिक सञ्जालबाट पनि पछिल्लो समय आफ्नो क्षमताहरू देखाउने क्रमहरू बढिरहेको छ, कतिको सामाजिक सञ्जालतिर चाहिँ एक्टिभ हुनुहुन्छ? यस्तो आफूले गुनगुनाएर फेसबुक इन्स्टातिर सार्वजनिक गर्ने त्यस्तो के गर्नुहुन्छ? टिकटक जस्ता सबै चलाउँछु हल्का हजुर, त्यति धेरै एक्टिभ चाहिँ हुनुहुन्न, ठिकै छ। उहाँलाई टिकटक इन्स्टा फेसबुकतिर नि फलो गरेर उहाँका विभिन्न क्रियाकलापहरू चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। हामी अन्तिम अन्तिम कुराकानीको अन्तिम अन्तिम दौरानमा यति सरीका छौँ। यसको चाहिँ कभर म्युजिक भिडियो गरिरहनु भएको छ, यो कहिलेसम्ममा रिलिज गर्नुहुन्छ तपाईँहरू चाहिँ? सुट चाहिँ हामीले त्यो गरिसक्यौँ हजुर, अब रिलिज मात्रै हुनु लाग्छ, यो युट्युबमै सार्वजनिक गर्नुहुन्छ भनेपछि कभर भिडियोबाट चाहिँ कभर म्युजिक भिडियो आवाज चाहिँ तपाईँको रहेको छ यसमा, पक्कै पनि दर्शकहरूले यो कभरको कामलाई पनि मन पराइदिनुहुन्छ होला। साँच्ची नै हाम्रो नुगेनजी चाहिँ एउटा प्रतिभाका खानी हुनुहुन्छ, उहाँका आगामी दिनका क्रियाकलापहरू तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने मलाई पनि एक हिसाबले विश्वास लागेको छ, र हाम्रो उद्देश्य पनि एउटा नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ हामी मिडियामा ल्याउने रहेको कारणले गर्दा आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। भाषिक गीतहरू कतिको गाउन आउँछ अथवा मनपर्छ भन्नाले तपाईँ आफू जुन भाषा प्रयोग गर्नुहुन्छ त्यो भाषिक गीतहरू चाहिँ गाउने गर्छु?
just a Utah Limbuji tsunami to Antima. साँच्चै नै भाषिक गीतमा पनि उहाँ एउटा लगाव चाहिँ राख्नु हुँदो रहेछ. पछिल्लो समय आफ्नो संस्कृतिलाई चाहिँ जोगाउने सन्दर्भमा पनि एउटा आफ्नो भाषिक गीतहरू गाउने गरिन्छ. भाषिक गीतप्रति पनि पछिल्लो पछि चाहिँ आउने दिनहरूमा चाहिँ तपाईँले प्रोजेक्टहरू गर्ने निश्चित छ. मनपर्छ जे मनपर्छ ठिकै छ. तपाईँको आउँदै गरेको प्रोजेक्ट चाहिँ अत्यन्तै सफल होस्, दर्शक धेरैभन्दा धेरैले चाहिँ मन पराउन सकोस्. तपाईँ एउटा अत्यन्तै प्रतिभाको खानी हुनुहुन्छ र दर्शकहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँका आउँदो प्रोजेक्टहरू चाहिँ धेरै माया गर्दैन होला. किन भन्दा एउटा प्रतिभावान व्यक्तिले स्थान पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको कारणले गर्दा तापनि हामीले उहाँलाई चाहिँ निम्त्याएर उहाँको केही विषयमा चाहिँ चर्चा गरेका छौँ. र जाँदा जाँदै हाम्रा दर्शकहरूलाई चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ? मैले सोध्न छुटाएको तपाईँले भन्न मन लागेको के छ भने भन्न सक्नुहुन्छ. दर्शकलाई के भन्न चाहन्छु भने मेरो अब आउँदै गरेको प्रोजेक्टलाई माया गर्दैन होला र अरू अरू प्रोजेक्टहरू ल्याएर आउने छु. माया गरिदिनुहुन्छ भने आशा छ. पक्कै पनि दर्शकहरूले यहाँको आजको आवाज सुन्यो भने तपाईँको आउँदो प्रोजेक्टहरू धेरै माया गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त नै छु. हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाएर मेरो केही कुराहरू राख्ने अवसर दिनु. हुन्छ, हामी पक्कै पनि एउटा नयाँ नयाँ प्रतिभाहरूकै खोजीमा छौँ र हाम्रा अग्रजहरूको पनि केही कुराहरू लिने जमर्को क्रमशः चल्दै नै छ. आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो मुनि कमेन्ट गर्न नभुल्नुहोला. र अन्तिममा हाम्रो डिजिटल मिडिया अनलाइन टिभीले पनि लाइक, कमेन्ट र सब्सक्राइबको खाँचो नहोस्. हामी अर्को श्रृङ्खलामा तपाईँसँग पुनः भेट्नेछौँ.